दामी कफी खाँदैछ है मेरो स्टुडेन्ट पढ्दा कफीको हजुर र म फर्स्ट टाइम पोखरा घुम्न गएको होइन हजुरलाई नि याद आइसक्यो होला त्यो के भन्छ अरे मास्तिर छ नि स्तूपा बौद्ध स्तूपा जाने के माथि त्यो खुब कफी खाम भनेर बोलायो होइन अनि हामी के गफ गर्दैछौँ त्यो दिदीले ट्याक्कै कफी ल्याएर आइदिनु हामीले हेर्दै हेरेनौँ कफीमा माखा पस्यो अनि दिदी यहाँ त माखा पसेन है मैले त यस्तै थियो भने होइन दिदी यहाँ आउँदा त यस्तै छ भने लास्टमा हामी त्यो कफी पनि खायौँ पैसा तिरेर हिँडेको चाहिँ याद आउँछ मलाई म पनि त्यही पोखरामा एउटा एस्प्रेसो खाएको बेलामा अलि मलाई चाहिँ एस्प्रेसो मनै पर्थेन तर हामीले सबभन्दा सस्तो चाहिँ मगाउँदा एस्प्रेसो पऱ्यो अनि त्यो चाहिँ अति तितो यत्रो सानो भाँडामा दिँदो रहेछ त्यही त्यो जीवनमा मैले कहिले बुझ्दिनँ कफी खाएको चाहिँ मेरो छैन त्यस्तो मेमोरेबल मेरो चाहिँ पोखरा मिनाजु आउँदाखेरि पोखरा जो मेरो पनि कफीको एकदम सम्झना लायक